नमस्ते साथीहरु, यस लोकशेयर टिप्स युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नबुझ्नुहोला, ताकि नयाँ नयाँ भिडियो तपाईँहरूलाई प्राप्त हुन सकोस्। आजको विषयवस्तु छ समय र कार्य। अब प्रश्नतिरै जागौँ साथीहरू। आजको टपिक छ समय र कार्य। एक बीस जना खेतालाले एउटा खेत 240 घण्टामा खन्न सक्छन् भने कति जनाले सोही खेत खन्न खेत 60 घण्टामा खन्न सक्छन्? बिसजना खेतालाले एउटा खेत खन्न 240 घन्टामा खन्न सक्छन् भने कतिजनाले सोही खेत खन्न 60 घन्टा लाग्छ? 60 घन्टामा खन्न सक्छन्। यसको सल्युसन रहेको छ साथीहरू, यो र यो गुणन गरिदिने, 20 × 240 घन्टा बराबर कतिजना भनेपछि 100 जना इन्टु कति घन्टामा? 60 घन्टामा 20 जना, यो कति भयो? 20 मानिस, यो 240 घन्टा, अनि यो 100 मानिस 60 घन्टामा। अब 100 बराबर डाइरेक्ट यति घटाइदिए पनि हुन्छ, 6 × 40, 100 बराबर 80। कति मानिस आउने रहेछ? 80 जना। एकचोटि फेरि साथीहरू, यो र यो गुणन गरिदिने, त्यसपछि बराबर जे सोध्या छ, कतिजना सोध्या छ, के भनेको छ, 100 हो अनि कति घन्टामा? 60 घन्टामा। 0 को 0 काट्यो, 6 × 24 4, 20 × 80 कतिजना रहेछ? 80 जना। अब अर्को साथीहरू, दुई नम्बर, यदि 1800 जनालाई 6 दिन पुग्ने रासन छ भने उक्त रासन 100 जनालाई कति दिन पुग्ला? यसमा हेरौँ साथीहरू, यदि 1800 जनालाई, 1800 जनालाई 6 दिन पुग्ने खाना रासन छ भने उक्त रासन 100 जनाले कति दिनसम्म पुग्ला? यसको हेरौँ साथीहरू, कतिजना
1800 इन्टू कति दिन पुग्थ्यो, 6 दिन बराबर उक्त राशन सयजनालाई सय इन्टु कति दिन पुग्छ, 100 दिन। अब दुइटा जिरो काट्यो, 100 बराबर कति भयो, 8 × 48 = 8, हात लाग्यो 4 × 6 = 10। कति दिन पुग्दो रहेछ, 108 दिन पुग्दो रहेछ। के हुने रहेछ, 1800 × 6 दिन, यो र यो गुणन गर्ने साथी बराबर उक्त राशन सयजनालाई कति दिन पुग्दा, 100 दिन। भनेपछि दुइटा जिरो काट्यो, 8 × 48 = 8, हात लगाए 4 × 6 = 6 × 10, कति दिन पुग्दो रहेछ, 108 दिन पुग्दो रहेछ साथीहरू। अब फेरि अर्को प्रश्न हेरौँ। प्रश्न, 27 जनाले एउटा खाल्डो 15 दिनमा खन्न सक्छन् भने उक्त खाल्डो 9 दिनमा कति जनाले खन्न सक्छन्। तिन नम्बरको प्रश्न छन् साथीहरू, 27 जनाले एउटा खाल्डो 15 दिनमा खन्न सक्छन् भने उक्त खाल्डो 9 दिनमा कतिजनाले खन्न सक्छन्। यसको चाहिँ 27 यो गुणन गर्दै नि 27 × 15 = 1 भने उक्त खाल्डो 9 दिनमा कतिजना 100 जनाले 9 दिनमा, अब 9 × 27 यसले बराबर कति दिन हुन्छ, 45 जना। यो गुणन गरिदिने भनेपछि यो बराबर इन्टु उक्त 9 दिनमा, 9 दिनमा कतिजनाले, 100 जनाले भनेपछि यसले काट्यो, 9 × 27 15 × 45 कति हुँदो रहेछ, 45 जना। अब 4 नम्बरमा, 10 मिनट लाग्छ भने 100 वटा लुगा सुक्न कति समय लाग्छ। यसको अप्सन छ 100 मिनट, बी
गार्नेट सी कदर मिनट डी लास्ट मिनट। साथीहरू, एउटा लुगा सुक्न 10 मिनट लाग्छ भने 100 वटा लुगा सुक्न कति समय लाग्छ? कति समय लाग्छ? एउटा लुगा सुक्न 10 मिनट लाग्छ भने 100 वटा लुगा सुक्न नै 3 मिनट लाग्छ। किनभने साथीहरू, सुक्न त एकैचोटि सुक्छ नि, जति 1000 वटा सुकाए पनि एकैचोटि सुक्ने हो नि त, त्यो भएको कारणले 10 हुन्छ। किनभने यो आइक्यू हो नि साथीहरू, सजिलो सजिलो पनि दिन्छ कि, त्यो कारणले गर्दाखेरि कति हुन्छ, 10 मिनट हुन्छ। तपाईँको एउटा लुगा जति सुक्न लाग्छ, जतिवटा लुगा 1000 भए पनि 1,00,000 भए पनि त्यति नै मिनट लाग्छ साथीहरू। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ दिमाग लगाउनु पर्नेछ, हिसाब सिसाब गर्नु पर्दैन, त्यस कारण यति सजिलो पनि दिन्छ साथीहरू, त्यही भएर ख्याल गर्नुहोला। आजको भिडियोमा यति नै साथीहरू, यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला। नमस्कार।